Okay, friends, today I will discuss about T network in electronics. Mm, there are many sort of complicated network in electronic circuit which are difficult to analyze by themselves. So it is better to convert them into the equivalent networks that may be T network or pi network. But today I am going to discuss about T network. Okay. T network means and they looks like T structure of English alphabet. So we generally call it T network, and it is also called as star network, mm, which is in the form of capital Y of English alphabet letter. Uh, the introduction of such type of network will make us easier to analyze the complicated networks in electronics. First of all, I am going to discuss something about T network. Okay, most of the circuits are complicated and difficult to analyze. Yes, in electronics, the electronic circuit may be very complicated. It may have many impedances and many resistances. Such sort of circuits are very difficult to study. So we can convert them into some sort of equivalent networks. Equivalent means those network which input and output impedances should be same. Okay, there are four types of input and output impedances. Okay, I will discuss about this. Now let's start. T network. In T network, most of the circuits are complicated and difficult to analyze. T network is the simplest network which is equivalent in performance to the original network. टी नेटवर्क भने एउटा नेटवर्क हो जुन चाहिँ पहिला हामीसित भएकै नेटवर्कसितै काम सबै उही गर्ने हुन्छ, तर यो यसो हेर्दाखेरि सजिलो देखिने हुन्छ। त्यसैले हामीले यो कम्प्लिकेटेड नेटवर्कहरूलाई टी नेटवर्कमा कन्भर्ट गरेर सल्भ गर्ने गर्दछौँ। एन्ड फर द नेटवर्क्स टु बी इक्विभ्यालेन्ट द इम्पिडेन्स मेजर्ड एक्रस द इनपुट एन्ड आउटपुट टर्मिनल्स मस्ट बी सेम। हो यो इक्विभ्यालेन्ट नेटवर्क भनेको चाहिँ त्यस्तो खालको नेटवर्क हो जसको इनपुट र आउटपुट टर्मिनल्सहरूमा भएको इम्पिडेन्स जेडको भ्यालु चाहिँ सेम भएको हुन्छ। sometime called star network which is arranged in the shape of alphabet y। कहिलेकाहीँ यो टी नेटवर्कलाई स्टार नेटवर्क पनि भन्ने गरेको पाइन्छ, जुन चाहिँ हाम्रो इङ्ग्लिस अल्फाबेटको क्यापिटल वाई को सेपमा रहेको हुन्छ। ओके, नेक्स्ट यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले कम्प्लिकेटेड नेटवर्क र टी नेटवर्कको यहाँ फिगर बनाएको छ। ओके, यहाँ यहाँ चाहिँ हामीले कम्प्लिकेटेड नेटवर्कको र एउटा टी नेटवर्कको फिगर बनाएर देखाउन खोजिरहेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ कम्प्लिकेटेड नेटवर्कमा इनपुट करेन्ट चाहिँ I1 रहेको छ, त्यस्तै आउटपुट करेन्ट चाहिँ I2 रहेको छ, त्यस्तै इनपुट अथवा भोल्टेज एक्रस 1 टर्मिनल चाहिँ यहाँ V1 रहेको छ, त्यस्तै भोल्टेज एक्रस 2 टर्मिनल चाहिँ V2 रहेको छ। तर हामीलाई यसमा इम्पिडेन्सहरू केही कति छ, यहाँ जस्तो पनि हुनसक्छ, भित्रको कन्फिगुरेसन एनी टाइपको हुनसक्छ।
अब हामीले यसमा चाहिँ भित्रको कन्फिगुरेसन पनि थाहा भएको खालको सिम्पल नेटवर्क बनाउन गइरहेका छौँ। हामीले कम्प्लिकेटेड नेटवर्कको इक्विभ्यालेन्ट नेटवर्क बनाउँदा जहिले पनि के गर्नुपर्छ भन्दा 4वटा कुरामा ख्याल गर्नुपर्ने हुन्छ। हो यहाँ पहिलो कुरा के भन्दा चाहिँ हामीले जुन यो 1 टर्मिनलबाट इनपुट दिइरहेका हुन्छौँ नि, Z1 त्यसलाई इम्पिडेन्स फ्रम 1 भन्छ। त्यो चाहिँ एक फेर यो 2 लाई ओपन गरेर पनि दिन सकिन्छ, एक फेर 2 टर्मिनललाई क्लोज गरेर पनि दिन सकिन्छ। त्यसमा चाहिँ हामीले यो Z1 को इम्पिडेन्स मेजर गऱ्यौँ, दुई फेरा मेजर गर्न सकिन्छ। यो Z2 लाई यो 2 टर्मिनललाई एकपटक ओपन गरेर मेजर गर्न सकिन्छ, एकपटक क्लोज गरेर मेजर गर्न सकिन्छ। हामीले यो 1 टर्मिनलमा मेजर गरेको इम्पिडेन्स यो 2 लाई बन्द गरेको अवस्थामा नाप्यौँ भने चाहिँ त्यसलाई हामीले Z1 या SC भनेर भन्छौँ, सर्ट सर्किटेड अथवा क्लोज भने एउटै हो। 1 बाट मेजर गरेको इम्पिडेन्स कहिले त भन्दाखेरि 2 लाई क्लोज गर्दा अथवा सर्ट सर्किट गर्दा भनेर Z1 SC ले रिप्रेजेन्ट गर्छौँ। त्यस्तै Z1 OC भनेर पनि रिप्रेजेन्ट गर्छौँ। त्यो Z1 OC भनेको चाहिँ 1 टर्मिनलमा मेजर गरेको इम्पिडेन्स कति बेला त भन्दा चाहिँ यो 2 टर्मिनललाई ओपन राखिरहेको बेलामा, भनेको यहाँबाट यहाँ करेन्ट चाहिँ पास हुन नसक्ने अवस्थामा, त्यस्तोलाई हामीले Z1 OC भनेर डिनोट गर्छौँ। त्यसले चाहिँ के जनाउँछ त भन्दाखेरि 1 को एकरसमा मेजर गरेको इम्पिडेन्स कति बेला भन्दा 2 टर्मिनललाई चाहिँ ओपन सर्किट राखेर। त्यस्तै हामीले फेरि यो 2 टर्मिनलको एकरसमा पनि इम्पिडेन्स मेजर गर्न सक्छौँ। कसरी भन्दा त्यसको पनि दुई तरिकाले गर्न सक्छौँ। एकपटक 1 टर्मिनललाई ओपन राखेर, एकपटक 1 टर्मिनललाई क्लोज राखेर। हामीले त्यही यो 1 टर्मिनललाई ओपन राखेर 2 टर्मिनलको एकरसमा इम्पिडेन्स मेजर गरिरह्यो भने त्यसलाई हामीले Z2 OC ले डिनोट गर्छौँ र त्यसले के जनाउँछ भन्दाखेरि इम्पिडेन्स मेजर्ड एक्रोस 2 टर्मिनल विथ 1 टर्मिनल ओपन भन्ने जनाउँछ। त्यस्तै अर्को फेरि यही 1 टर्मिनललाई सर्ट सर्किट अथवा क्लोज गराएर पनि हामीले यो 2 को एकरसमा इम्पिडेन्स मेजर गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले कसरी डिनोट गर्छौँ भन्दाखेरि Z2 SC भनेर डिनोट गर्छौँ। त्यसले के जनाउँछ भन्दाखेरि इम्पिडेन्स मेजर्ड एक्रोस 2 टर्मिनल विथ 1 टर्मिनल क्लोज अथवा सर्ट सर्किट भन्ने जनाउँछ। सर्ट सर्किट भनेको एउटा कुनै वायरले यसलाई जोइन गरेको अवस्था भन्ने जनाउँछ। ओपन सर्किट भनेको यहाँ केही पनि नभएको भन्ने जनाउँछ। यता पनि त्यही सर्ट सर्किट भनेको एउटा रेसिस्टेन्सै नभएको वायरले दुईटालाई कनेक्ट गरेको भन्ने बुझ्नुपर्छ। अनि हामीले कुनै इक्विभ्यालेन्ट नेटवर्क बनाउँदा चाहिँ अब हामीले यहाँ इक्विभ्यालेन्ट टी नेटवर्क बनाउन खोज्यौँ भने यहाँ मैले अघि उल्लेख गरेका यी 4वटा इम्पिडेन्सहरू भयो नि, एउटा 1 को मेजर गरेको एकरस 1 वेन 2 टर्मिनल इज ओपन, त्यसलाई Z1 OC, यसको Z1 OC र यसको Z1 OC एउटै हुनुपर्छ यो दुईटालाई इक्विभ्यालेन्ट गराउनको लागि। त्यस्तै यसको 1 टर्मिनलमा मेजर गरेको यो 2 लाई सर्ट सर्किटेड गराएर अर्थात् Z1 SC, यसको Z1 SC र यसको Z1 SC पनि एउटै हुनुपर्छ। त्यस्तै यसको 2 टर्मिनलमा मेजर गरेको इम्पिडेन्स यो 1 लाई ओपन गराएर अर्थात् Z2 OC, यसको Z2 OC र यो तलको टी नेटवर्कको इक्विभ्यालेन्ट टी नेटवर्कको Z2 OC पनि एउटै हुनुपर्छ। त्यस्तै हो यो कम्प्लिकेटेड नेटवर्कको 2 को एकरसमा मेजर गरेको इम्पिडेन्स 1 लाई सर्ट सर्किट गराएर अर्थात् Z2 SC, यसको Z2 SC र यसको Z2 SC को भ्यालु पनि एउटै भयो भने हामीले त्यस्तो खालको नेटवर्कलाई इक्विभ्यालेन्ट नेटवर्क भन्दछौँ। हामीले यहाँ अब यो टी नेटवर्कलाई इक्विभ्यालेन्ट बनाउन खोजिरहेका छौँ। अनि त्यो इक्विभ्यालेन्ट बनाउनको लागि त यहाँ Z1 Z2 Z3 को भ्यालु, अनि त्यो इक्विभ्यालेन्ट बनाउँदाखेरि यो Z1 Z2 Z3 को भ्यालु कति आउँछ त्यसबाट नै हामीले कस्तो खालको टी नेटवर्क कम्प्लिकेटेड नेटवर्कसित इक्विभ्यालेन्ट हुन्छ भनेर हामीले हेर्न सक्छौँ। त्यसको लागि अब हामीले यो फिगर टी नेटवर्कमा रहेको फिगरमा Z1 OC, Z2 OC अनि फेरि Z1 SC, Z2 SC क्याल्कुलेट गरौँ पहिलोचोटि, अनि त्यसबाट Z1 Z2 Z3 निकाल्यौँ भने त्यस्तो खालको टी नेटवर्क बनाउँदा
कम्प्लिकेटेड नेटवर्कसित इक्विभ्यालेन्ट हुन्छ भन्ने हामीले बुझ्न सक्छौँ। ल अब अर्को हेरौँ है त। Okay, now we are going to find the T network which is equivalent in performance to the complicated network. For that we have to find the value of Z1, Z2 and Z3. ठीक छ, अब हामीले दिएको कम्प्लिकेटेड नेटवर्कसित इक्विभ्यालेन्ट हुने टी नेटवर्क पत्ता लगाउन गइरहेका छौँ, जसका लागि हामीले Z1, Z2 र Z3 को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। अनि फ्रम फर द्याट त्यसका लागि फ्रम फिगर, अब हामीले माथिको फिगरको दोस्रो फिगरमा हेर्दैछौँ है, हो यसमा हेर्दैछौँ। यसमा के लेखेको छ त, द इम्पिडेन्स मेजर्ड एक्रस 1 टर्मिनल विथ 2 टर्मिनल ओपन भनेको के भनेको 1 को एक्रसमा इम्पिडेन्स मेजर गर्दैछौँ, 2 टर्मिनललाई ओपन राखेर अथवा ओपन सर्किट भनेको यो Z1 ओसीले 1 को एक्रसमा मेजर गरेको 2 लाई ओपन राखेर भनेपछि त के हुने भयो हेरौँ है माथि फिगरमा एकपटक। हो यो 2 चाहिँ ओपन छ भनेको चाहिँ यहाँको एकदम हाई छ, हाई रेसिस्टेन्स छ भनेपछि यहाँबाट करेन्ट पास भयो भने यताबाट त जाने भयो, तर यताको रेसिस्टेन्स एकदम हाई भएपछि यो 2 मा जानी जो भएन, पुरै करेन्ट यो Z1 हुँदै Z3 बाट पास भएर ओरिजिनल 1 मै आउने भयो भनेपछि के हुने भयो त Z1 ओसी भनेको चाहिँ हो यो दुईटाको समको रूपमा लिन सकिने भयो, Z1 प्लस Z3 लिन सकिने भयो, त्यही लेखेको छ Z1 ओसी इक्वल टु Z1 प्लस Z3 त्यही लेखेको छ यसमा। ठिक छ, यो भइहाल्यो। सिमिलरली त्यसै गरी द इम्पिडेन्स मेजर्ड एक्रस 1 टर्मिनल विथ 2 टर्मिनल क्लोज्ड अथवा सर्ट सर्किट। अब त्यस्तै गरेर हामीले फेरि पनि 1 टर्मिनलकै एक्रसमा इम्पिडेन्स मेजर गर्दैछौँ, तर अहिले हामीले अघिको जस्तो गर्दै छैनौँ। अहिले हामीले के गर्दैछौँ त भन्दा यसलाई चाहिँ सर्ट सर्किट अथवा क्लोज गराइदिँदैछौँ, भनेको एउटा वायरले जोड्दैछौँ जुन चाहिँ 0 रेसिस्टेन्सको होस्। त्यस्तो केसमा त यहाँबाट गएको करेन्ट त यता पनि जाने भयो, यता पनि जाने भयो, दुइटैतिर जाने भयो। अनि दुइटैतिर गइसकेपछि के हुन्छ त भन्दा हो यहाँसम्म जाने भयो। त्यसपछि यो दुइटालाई यहाँ एउटा वायरले जोड्यो भने यो Z2 र Z3 कस्तोमा देखिन्छ, दे टु विल बी इन अभियसली प्यारलल हेर्न सकिन्छ यहाँबाट। यो दुईटा टर्मिनलले के गरेका हुन्छन् त, दुईटा टर्मिनलका बिचमा यिनीहरू दुईटा हुन्छन् भनेपछि Z2 र Z3 को कम्बिनेसन प्यारलल छ। अनि यहाँ एउटा रिजल्टेन्ट आउने भयो Z2 र Z3 को यहाँनिर, अनि त्यो रिजल्टेन्ट चाहिँ के हुने भयो त भन्दा Z1 सित सिरिजमा हुने भयो, अर्थात् Z1 एससी भनेको के हुने भयो भन्दाखेरि यो 2 लाई सर्ट सर्किट गराउँदा Z1 एससी भनेको Z1 प्लस Z2 प्यारलल Z3 हैन, यो त्यही लेखेको छ यसमा। Z1 एससी बराबर Z1 प्लस Z2 प्यारलल Z3। अनि यो प्यारललमा चाहिँ रिजल्टेन्ट निकाल्दा हामीले कसरी निकाल्छौँ त, प्यारललमा रिजल्टेन्ट भनेको त 1 बाई रिजल्टेन्ट रेसिस्टेन्स इज इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2 भनेर हामीले निकाल्ने गरेका थियौँ। त्यही भएर रिजल्टेन्ट निकाल्दा चाहिँ के हुन्छ त भन्दा R1 R2 डिभाइड बाई R1 प्लस R2 भए जस्तै यहाँ पनि त्यस्तै हो, सिमिलर केस हो यसमा। Z2 प्यारलल Z3 को रिजल्टेन्ट के हुन्छ, Z2 Z3 डिभाइड बाई Z2 प्लस Z3 त्यही भयो। हामीले यो बीमा त्यसरी लेख्यौँ। त्यस्तै अल्सो द इम्पिडेन्स मेजर्ड एक्रस 2 टर्मिनल विथ 1 टर्मिनल ओपन। अब के गर्दैछौँ त भन्दाखेरि अहिलेसम्म हामीले 1 को एक्रसमा मेजर गऱ्यौँ, अब 2 कोमा मेजर गरौँ। यो 2 टर्मिनल हो, यो 2 टर्मिनलमा मेजर गरौँ, यो 1 टर्मिनललाई ओपन राखेर भनेपछि के हुने भयो त भन्दा चाहिँ अहिले चाहिँ यहाँबाट दिएको करेन्ट यहाँबाट जाने हो, यहाँबाट गएको करेन्ट यो ओपन भएपछि यता हाई रेसिस्टेन्स छ भनेपछि यसमा पास हुने करेन्ट 0 हुन्छ। त्यही भएर Z2 ओसी भनेको के हुन्छ, Z2 प्लस Z3 हुन्छ। त्यो दुईटा Z2 र Z3 सिरिजमा देखिने भयो, Z1 नेग्लेक्ट हुने भयो, त्यही लेखेको होला यहाँ Z2 ओसी इक्वल टु Z2 प्लस Z3 त्यही लेखेको छ, Z2 ओसी इक्वल टु Z2 प्लस Z3। सिमिलरली and the impedance measured across 2 terminal with 1 terminal closed।
अब अन्तिम भनेको के गर्नु पर्यो भन्दाखेरि 2 को एक्रोसमा नै हेरौँ। अहिले चाहिँ के हुनु पर्यो, यो 1 लाई क्लोज गराउँ। क्लोज गराउँदाखेरि यहाँ रेसिस्टेन्स लो भएको वायरले जोडेको हुन्छ यो दुइटालाई भनेपछि अहिले यसलाई पनि कन्सिडर गर्नु पर्यो। हामीले यहाँ यो हेर्दाखेरि पछाडिबाट हेर्ने गर्नुपर्छ है। हाम्रो अहिले इनपुट यता हो भनेपछि अहिले हेर्दा यता आउटपुटतिरबाट हेर्ने। यसो गऱ्यो भने के देखिन्छ त, यो Z1 र Z3 प्यारललमा छ। यहाँ एउटा कमन टर्मिनल छ, यहाँ पनि अर्को कमन टर्मिनल आउँछ, त्यसैको एक्रोसमा छन् यो दुइटा भनेपछि प्यारललमा छन्। Z1 र Z3 प्यारलल, अनि Z2 भनेको के हुने भयो त भन्दा Z2 SC भनेको के हुने भयो, Z2 प्लस Z1 प्यारलल Z3 हुने भयो। Z2 प्लस Z1 प्यारलल Z3 अथवा Z3 प्यारलल Z1 भने एउटा यो इज इक्वल टु, यसमा पनि के गऱ्यौँ, यो Z2 लाई Z2 नै लेख्यौँ, प्लसको प्लस भइगयो। Z3 र Z1 प्यारललमा छ भनेपछि के हुने भयो, यहाँ पनि Z1 इन्टु Z3 डिभाइड बाई Z1 प्लस Z3, त्यही गरे है। Z1 इन्टु Z3 डिभाइड बाई Z1 प्लस Z3 सिमिलर भयो। यतिसम्म हामीले बुझियो। अब चाहिँ हामीले के गर्छौँ त भन्दा यो Z1 OC, Z1 SC, Z2 OC र Z2 SC निकालिसकेका छौँ। अब हामीले यो चारवटाबाट Z1, Z2, Z3 को भ्यालु क्याल्कुलेट गर्न सक्यौँ भने कस्तो खालको टी नेटवर्क चाहिँ कम्प्लिकेटेड नेटवर्कसित इक्विभ्यालेन्ट हुने रहेछ भनेर पत्ता लगाउन सक्छौँ। त्यसका लागि अब हामीले यसलाई सिम्प्लिफाई गर्नु पर्यो। सिम्प्लिफाई गर्दा चाहिँ कुन कुन टर्ममा के कमन छ भनेर हेरौँ, अनि सब्ट्र्याक्सन मल्टिप्लाई कसरी हुन्छ सिम्प्लिफाई गरौँ। त्यसका लागि यहाँ हेरौँ है त, यो यता हेरौँ। नाउ सब्ट्र्याक्टिङ बी फ्रम ए, बीलाई एमा सब्ट्र्याक्ट गरौँ। यो बीलाई एमा सब्ट्र्याक्ट गर्दा के हुन्छ त हेरौँ, Z1 OC छ, यहाँ Z1 SC छ, Z1 OC माइनस Z1 SC हुने भयो लेफ्ट ह्यान्ड साइडमा। त्यस्तै राइट ह्यान्ड साइडमा चाहिँ के हुने भयो त, Z1 यसमा पनि छ यसमा पनि छ भनेपछि एउटा Z1 क्यान्सल भयो। Z3 माइनस Z2 Z3 अपन Z2 प्लस Z3 हुने भयो होइन त, त्यही लेख्या होला। Z1 OC माइनस Z1 SC भनेको के हुने भयो, Z3 माइनस Z2 Z3 अपन Z2 प्लस Z3। अब यसलाई सिम्प्लिफाई गरौँ। Z2 प्लस Z3 एलसिएम आयो, Z2 Z3 एउटा प्लस Z3 स्क्वायर माइनस Z2 Z3, Z2 Z3 क्यान्सल, Z3 स्क्वायर Z3 स्क्वायर अपन Z2 प्लस Z3 फ्रम C भनेको छ। फेरि सीमा हेरौँ त के छ, सीमा के भनेको छ, Z2 प्लस Z3 भनेको Z2 OC भनेको रहेछ। त्यही भएर हामीले यहाँ Z2 प्लस Z3 को ठाउँमा Z2 OC लेख्यौँ। अब क्रस मल्टिप्लाई गऱ्यौँ, यो Z3 स्क्वायर भयो, यो Z2 OC डिभाइडको अर्को साइडमा जाँदा मल्टिप्लाई भयो यी, अनि अर्को स्टेपमा चाहिँ यहाँको स्क्वायर यतातिर जाँदा स्क्वायर रुट भयो। यसरी हामीले के गऱ्यौँ त भन्दा Z3 को भ्यालु फाइन्ड गऱ्यौँ। कति फाइन्ड गऱ्यौँ, Z3 इक्वल टु अन्डर रुट Z2 OC Z1 OC माइनस Z1 SC। यसरी हामीले Z3 को भ्यालु क्याल्कुलेट गऱ्यौँ। त्यस्तै गरेर अब Z1 र Z2 को पनि भ्यालु फाइन्ड गर्नु पर्यो। यसको लागि के गर्न सक्छौँ त, Z3 पत्ता लगाइसकेपछि त यो एमा Z3 को भ्यालु राख्यौँ भने के हुन्छ, Z1 को भ्यालु आउँछ, Z1 इक्वल टु Z1 OC माइनस Z3 हो इक्वेसन एबाट हो। Z1 इक्वल टु Z1 OC माइनस Z3 इज इक्वल टु Z1 OC माइनस अन्डर रुट Z2 OC Z1 OC माइनस Z1 SC, यो पनि निस्किसक्यो। लाइकवाइज त्यसै गरेर सब्स्टिट्युटिङ द भ्यालु अफ Z3 इन C। अब यो Z3 को भ्यालु सीमा राख्यौँ भने के आउँछ हेरौँ त, C के छ, Z2 OC इक्वल टु Z2 प्लस Z3, यो Z3 लाई यता लग्यौँ भने माइनस हुने भयो। Z2 इक्वल टु Z2 OC माइनस रुट अन्डर Z2 इक्वल टु Z2 OC माइनस रुट अन्डर Z2 OC Z1 OC माइनस Z1 SC आउनु भयो। यसरी हामीले के गऱ्यौँ त भन्दा Z1 Z2 Z3 तिनटैको भ्यालु चाहिँ क्याल्कुलेट गऱ्यौँ। यो Z1 Z2 Z3 को भ्यालु क्याल्कुलेट गरेपछि त अब हामीले यहाँ सुरुमा एज्युम गरेको यस्तो खालको टी नेटवर्कमा के हुने भयो त, यो Z1 को ठाउँमा पनि एउटा निश्चित भ्यालु पत्ता लगायौँ। कति पत्ता लगायौँ, Z1 OC माइनस रुट अन्डर Z2 OC Z1 OC माइनस Z1 SC पत्ता लगायौँ। त्यस्तै Z2 को कति पत्ता लगायौँ, Z2 को Z2 OC माइनस रुट अन्डर Z2 OC Z1 OC माइनस Z1 SC पत्ता लगायौँ। त्यस्तै Z3 को कति पत्ता लगायौँ, Z3 को पनि
रुट अन्डर Z2OC Z1OC माइनस Z1FC पत्ता लगाएँ हो यो तीनटा भ्यालु यसमा राख्यौँ भने के हुने भयो त भन्दा हामीले कुनै जस्तो दिएको इक्विभ्यालेन्ट नेटवर्कमा पनि यो Z1OC Z1OC Z1SC Z2OC Z1SC दिएको हुन्छ। त्यसबाट हामीले Z1 Z2 Z3 को भ्यालु क्याल्कुलेट गरेर इक्विभ्यालेन्ट टी नेटवर्क निकाल्न सक्छौँ। At last, so we have to select the values of Z1, Z2 and Z3 as mentioned above to construct equivalent T network to the complex network। त्यसैले हामीले यहाँ माथि क्याल्कुलेट गरे जस्तै Z1, Z2, Z3 को भ्यालु राख्यौँ भने के हुन्छ त भन्दा हामीले एउटा टी नेटवर्क पत्ता लगाउँछौँ जुन चाहिँ दिएको कम्प्लेक्स नेटवर्कसित इक्विभ्यालेन्ट इन पर्फर्मेन्स हुन्छ। ओके गाइस, thank you. Don't forget to like, share and subscribe